त्यो मन्त्रमा आस्थितहरू सबैजना मन्त्रमै छ जस्तो लाग्छ गोल ओभर बसेपछि धेरै धन्यवाद अरू दाजुहरू पनि हुनुहुन्छ अब यो एउटा दुईवटा कुरालाई विचार गर्दा मैले गल्ती गरिनँ भने अब एकताको पहल चाहिँ सबैले गरेको देख्छु यसमा केही विवाद छैन सबैजना स्थानीय तहदेखि राष्ट्रिय तहका सबैजनाले एकताको पहल गरेका छन् त्यति मात्र नभएर सरकारका मान्छेहरूले पनि पटक पटक हामीलाई एकता भएर आउनु भनिरहेछन् त्यसले गर्दा सरकारका मान्छेहरूले पनि एकताको पहल गरिरहेछन् त्यहाँ काम गरिदिँदैन नि त हाम्रो अघि एउटा क्रिसमसको कुरा आयो यो वर्ष तपाईँहरूलाई शुभकामना आउने वर्ष क्रिसमसको छुट्टी हुन्छ कारण चुनाव आउँदैछ नेताहरूलाई तपाईँहरू मेरो केही चाहिएको छैन भोट चाहिएको छ हामी चाहिँ भोट ब्याङ्क भएको छौँ भनेको थियो दिलेरामले भन्नु होला मैले यो यो तिन दिन चार दिनपछि पहिला हाम्रो दाजु म बिपी खनाल म दुई चारजना गृहमन्त्रीलाई भेट्न गएको थियौँ यस्तो लोयल भएर बोल्नुभयो उहाँ मैले त्यसरी बोलेको कहिले सुनेको थिएँ किनभने अब चुनाव आउँदैछ अरू प्रसङ्ग केही छैन त्यसले गर्दा उहाँले अब तपाईँहरूको चर्च खोले हुन्छ म आजको मिटिङमा कुरा गर्छु भन्नुभयो नभए भोलिको मिटिङमा कुरा गरेर उहाँको मिटिङले चाहिँ पास गरेर मन्त्री परिषदमा लिएर गएको छ अब क्रिसमसको कुरा गर्नुभयो मैले गरेर तैँले गरेँ भने सबैले गरेका हुन् प्रार्थना गरेले प्रार्थना गर्यो हामीले पनि चिठी लेख्यौँ एनसिएफ चाहिँ उता पहिलालीतिर गएर काङ्ग्रेसको बुढीलाई काङ्ग्रेसको बुढी होइन नेताको बुढीको कति अधिकार हुँदैछ भन्ने थाहा हुन्छ मेरो श्रीमतीलाई भन्यो भने काम हुन्छ मलाई भन्यो भने विचार गर्नुपर्छ किनभने म त्यतिकै निर्णय गर्न सक्दिनँ त्यसले गर्दा म कैलालीसम्म जानुभयो उताबाट यता फोन गर्नुभयो हामी ठ्याक्कै गएको थियौँ यता शेरबहादुरले के भन्नुभयो भने त्यो क्रिसमसको छुट्टी त अघि नै भएको होइन त्यो लेखिहाल्नु त हाम्रो अगाडि भन्नुभयो त्यसको दुई घन्टापछि महासङ्घको एउटा ग्रुप भएर जाउँ हामी अघिल्लो पटक फोटो खिचेर आयौँ केही समयपछि महासङ्घ सबैले पहल त गरेकै हो नि त गरेन भन्नु मिलेन नि त गरेकै हुन् गरेका त गरे भन्नु न तर कसको लाग्छ भन्ने कुरा त अब त्यो लागे होला थाहा हुने हो क्या मूल्याङ्कन त अरूले गर्ने हो त्यसले गर्दा क्रिसमस छुट्टी हाम्रो लडाइँ होइन हाम्रो लडाइँ चाहिँ किङडम अफ गड परमेश्वरको राज्य परमेश्वरको राज्यको लडाइँ गर्दाखेरि पहिला चाहिँ तपाईँ र मेरो परिवर्तन हुनुपर्छ बोलेर होइन बोलेर होइन तपाईँ र मेरो परिवर्तन हुनुपर्छ तपाईँ र मैले मण्डलीलाई ठुलो मिसन फोर्स देखेको छु हाम्रो मण्डलीमा इन्जिनियर पनि छन् डक्टर पनि छन् चर्सानो छ बिजनेसम्यानहरू पनि छन् पत्रकारहरू पनि थिएनन् तर म यहाँ आफै पत्रकार भन्छु अहिले चाहिँ यहाँ एउटा कार्ड छ सरकारले दिएको पत्रकार भन्न पऱ्यो एउटा कम्पनी दर्ता गरेको छु त्यसले गर्दा पत्रकार पनि थिएनन् म भएको छु अब अरू धेरै हुन्छन् त्यस कारणले अरू धेरै परिवारमा सेवकाइ गर्ने छन् चर्चमा सेवकाइ गर्ने छन् घर घरमा सेवकाइ गर्ने छन् बिजनेस गर्नेहरू छन् सबै छन् हाम्रो चर्च चाहिँ मिसन सेन्टर मैले के देख्छु भने अगाडिबाट हेर्दा सबैलाई मिसिनेरी देख्छु किनभने हामीसँग त दुई घन्टा हुन्छन् तर उनीहरू चाहिँ अरू बाँकी समय लगभग अरू बाँकी समय सात दिन 22 घन्टा उनीहरू मिसन फिल्डमा हुन्छन् परिवारमा हुन्छन् मिसन फिल्डमा हुन्छन् हामीले त्यसरी हेरेर मानिसहरूलाई इम्पावर गर्नुपर्ने समय आएको छ मैले शिक्षाको क्षेत्रमा मेरो सल्युट छ जो जसले टिचिङ गर्नुहुन्छ तपाईँले जे गर्दै हुनुहुन्छ बेस्ट गर्दै हुनुहुन्छ शिक्षाको क्षेत्रमा हामी जानुपर्ने बेला भएको छ व्यापार पैसा त्यहीँ छ पैसा चाहिन्छ भने व्यापार गर्नुहोस् सबभन्दा बेस्ट वे पैसा कमाउने तरिका चाहिँ व्यापार व्यापारमा हामी जान सकिन्छ हामी जान सकिएन भने आफ्नो मान्छेलाई पठाउँ होइन पुलपिटको सेवकायनले पुलपिटको गरौँ राजनीतिज्ञलाई राजनीति पठाउँ व्यापारीलाई व्यापार पठाउँ शिक्षा गर्ने शिक्षामा जाउँ मैले यो शिक्षा चाहिँ 22 वर्ष पढाएको छु तर आफूले केही नै गरेर हिँड्छु क्या भन्नु पऱ्यो त्यस कारणले शिक्षामा जाने शिक्षा मिडिया कर्मीहरू तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ अहिले त यस्तो समय हो पहिला त पैसा हुनेसँग मिडिया हुन्थ्यो अहिले त मोबाइल हुनेसँग मिडिया छ अहिले त आइडिया हुनेसँग मिडिया छ पैसा चाहिँदैन बिना पैसाले मिडिया गर्न सक्ने समय यो जति प्रभाव गर्न सक्नुहुन्छ प्रभाव गर्नुहोस् गर्न सक्ने समय चाहिँ मिडिया त्यसपछि फ्यामिलीको कुरा कसैलाई प्रभुले दिनुभएको छ फ्यामिलीको सेवकाइ गर्नु धर्म अरू धर्मसँग अन्त धर्मसँग म दाङमा जेल हुने बेलामा सबभन्दा छिटो आउने चाहिँ दाढी पालेका र अरू अर्को कलरको लुगा लाउने व्यक्तिहरू छिटो आउनु पाए हामी कृष्णहरूलाई भित्र छिर्न दिएन किन आएन भनेर मन मात्रै दुख्यो मन दुख्याएको कारण के रहेछ भने कृष्णहरू आएनन् भनेर आउन दिए पो आउँथ्यो नि त आउनु नदिएपछि अरू धर्मका आए मलाई भेट्यो दिल्लीलाई भन्ने को हुनुहुन्छ भने मलाई भेट म त थान्थेन छ अन्त धर्मका मान्छेहरू आउँछन् भने तर अरू धर्मका मान्छेहरूसँग पनि हाम्रो सहिष्णुता हुनुपर्ने हुन्छ किनभने हामी नेपाली पनि हौ हामी हाम्रो जाति पनि हौ त्यस कारणले हामी यो देशका भएको कारणले गर्दा यहाँ भएको अरू धर्महरू पनि हाम्रा
हाम्रो साथीहरू सँगैहरू हुन् परिवारहरू नै हुन् त्यसकारणले राजनीति क्षेत्रमा जानेहरू राजनीति क्षेत्रमा जानुहोस् तर हामीलाई नलैजानुहोस् क्या तपाईँ आफै जानुहोस् अनि हामी प्रार्थना गरिदिन्छौँ हामीलाई लानुभयो भने कम्प्लिकेसन हुन्छ चर्चभित्र राजनीति नगर्नु हामीले गरेका छौँ नि मैले आज भनिदिन्छु एनसिएसले चर्च पोलिटिक्स भन्ने हामीले पढ्नुपर्छ क्या मास्टर पढ्दाखेरि यो एमडी गर्नेहरू र बिडी गर्नेहरू र टिएचएम गर्नेहरूलाई तपाईँलाई थाहा छ हामीले चर्च पोलिटिक्स पढेर आएको चर्च पोलिटिक्स भनेको चर्चलाई कसरी चलाउने तर राजनीति गर्नेहरूले कृपया चर्चको पोलिटिक्स नगर्नु तपाईँले जनताको पोलिटिक्स गर्नुहोस् देशको पोलिटिक्स गर्नुहोस् हामीसँग आउनुहोस् हामी प्रार्थना गर्छौँ तर चर्चको पोलिटिक्स हामी नगरौँ चर्चको नाउँमा पार्टी खोल्ने क्रिस्चियनहरूलाई लिएर पार्टी खोल्ने त्यो काम हामी नगरौँ राजनीति गर्ने मान्छे राजनीति गर्नुहोस् तर जनताको लागि गर्नुहोस् मेरो एउटा शुभकामना पनि छ कसरी सहायता गर्नुपर्ने हो धर्मगुरुको हैसियतले गर्नलाई हामी तयार छौँ हामीसँग आउँदा भोट माग्न नआउनुहोस् हामीसँग आउँदा शिक्षा लिन आउनुहोस् प्रार्थना गर्न आउनुहोस् भोट चाहिँ त्यसपछि स्वतः आउने कुरा स्वतः आउने कुरालाई बल नगर्नुहोस् त नआउने कुरालाई बल गर्नु त्यो चाहिँ अभिषेक हो त्यो चाहिँ प्रार्थना हो त्यो चाहिँ नैतिकता हो ती कुराहरू सिक्ने तर चर्चलाई तपाईँहरू अगुवाई गर्न कसैले पनि सक्नुहुन्न राजनीति गर्नेहरूले चर्चले तपाईँलाई आत्मिकै अगुवाई गर्छ तपाईँले देशलाई अगुवाई गर्नुहोस् मेरो शुभकामना छ अहिलेदेखि कला संस्कृति क्षेत्रमा हाम्रो आर्टिस्टहरू छन् खेलाडीहरू छन् हाम्रो छोराछोरीहरू म एउटा अचम्म हिजो मैले एउटा आर्टिस्ट हेरेको थिएँ एकजना बहिनी परमेश तामाङ तपाईँले चिन्नुहुन्छ मैले उसलाई 3 वर्षदेखि चिन्दछु त्यो बहिनी अहिले अमेरिकाको 1 आर्टिस्ट भएको छ करोडौँ कमाउँछ उसले त्योभन्दा पनि बढी उसले विभिन्न प्रकारको एक्टरहरूलाई आफ्नो रूपमा आफ्नो अनुहारमा उसले ड्रइङ गरिदिन्छ अनि आफू होइन त्यो तामाङ बहिनी हो तर ऊ होइन तर ऊ देखाउँदाखेरि कहिले चाहिँ गोरी बनिदिन्छ कहिले काली बनिदिन्छ कहिले चेप्टी बनिदिन्छ कहिले नेप्टी बनिदिन्छ तपाईँले हेरेर उहाँको युट्युबलाई चाहिँ लाइक गरिदिनु सक्नुहुन्छ परमेश तामाङ त्यो चाहिँ हाम्रो क्रिस्चियन बहिनी हो हाम्रो एउटा स्टाफको छोरी उसले अचम्म प्रकारको काम गर्यो अचम्म प्रकारले उसले आफ्नो जीवनबाट गरेको छ तर उसको बाबाआमाले भन्दै थियो यो छोरी पढ्दैन बिग्रियो कति मैले गाली गरेको कतिचोटि सुनेको छु तर मलाई लाग्यो पैसाले होइन रहेछ पढाइले होइन रहेछ हामी चाहिँ भिजनले सफल हुन्छौँ भिजनले सफल हुन्छन् छोराछोरीहरूलाई भिजन दिनुहोस् भर्खर मात्र म र छोरी आइराखेको छु हामी बाउ छोरी रेडियोमा बोल्दैछौँ दुईजना मेरो छोरी 16 वर्ष भयो अनि मैले अहिले तिमी छोरी के गर्न चाहन्छौ केही पनि गर्न सक्ने त्यसपछि रेडियोमा बोल तिम्रो अङ्ग्रेजी राम्रो छ पर पिटर कमलेश्वरले लेख्नुभयो किङडम अफ गड मैले चाहिँ त्यसको इन्ट्रो बनाइदिएँ बाबु अस्याली सहिलो होला म अङ्ग्रेजी बोल्न जान्दिनँ तपाईँलाई थाहा छ सुन्नुहुन्छ हाम्रो आशिष रेडियोमा आइरहन्छ सधैँ बिहान बिहान मैले इन्ट्रो दिएँ अङ्ग्रेजीमा मेरो छोरीले सर र पिटर कमलेश्वर दाजुको डिभोसन पढाएँ अनि मैले त्यसलाई एउटा एड गरेर पिटर कमलेश्वर दाजु पढाएँ बाबु को हो यो अङ्ग्रेजी पढ्ने कुन देशको अरे मैले अनि हाम्रै देशको मेरो छोरी अनि मनिषी हामी जे सक्छौँ त्यही कला संस्कृति हाम्रो मान्छेहरूलाई गरेर मैले धेरै लामो बोलेँ जस्तो लाग्छ लामै बोल्छु मैले त्यस कारण मण्डलीमा प्रार्थना गर्नेले प्रार्थना गर्नेले प्रार्थना गरौँ प्रार्थना गर्नेले प्रार्थना नगर्नेलाई जजमेन्ट नगरौँ सुसमाचार सुनाले सुसमाचार सुनाऊ जेल पनि हाम्रै घर हो गाह्रो छैन कस्टडी मात्रै गाह्रो त्यहाँबाट एक स्ट्रिट पार गरेपछि राम्रै हुन्छ नेताले के भन्छन् तपाईँ जस्तो मान्छे नि जेलसँग डराउने अरे अब गृहमन्त्रीले भने तपाईँ जस्तो मान्छे किन जेलसँग डराउने हामी यति वर्ष बसेका अब भनेर भएर अब हामीले जेल जाने मन छैन तर कसैले लगाएछन् भने जानैपर्छ उपाय पनि केही पनि छैन त्यसले गर्दा सुसमाचार सुनौँ भने सुसमाचार सुनौँ तालिम दिने तालिम दिउँ सामुदायिक विकास गर्ने सामुदायिक गरौँ होलिस्टिक मिसन गर्ने होलिस्टिक मिसन गरौँ राजेन्द्र रङ्गोलले के भन्नुभएको थियो नि एकता मरेर जानुभयो उहाँ प्रभुसँग हुनुहुन्छ एकता भन्नुभएको थियो क्या हामी के बनाउन खोजेका भन्ने थाहा छैन रहेछ हामीले कसले के गर्दैछौँ भन्ने पनि थाहा छैन रहेछ एनसिएफले काम गर्न सकेन भनेर एनसिएफ मलाई रमाइलो लागेको कुरा चाहिँ एनसिएफमा एक प्रकारको एकता थियो क्या सुरुमा यो एडभोकेट पनि उहाँले गर्नुहुन्थ्यो जेलमा अगाडि उहाँले गर्नुहुन्थ्यो सबै कुरा उहाँले गर्नुहुन्थ्यो केही चाहिएकै थिएन त्यसपछि अलिकति फाटाफुटो चर्च विभाजन हुन थाल्यो त्यसपछि गुरु सङ्गति आयो क्या गुरु सङ्गतिले गर्ने कुरो त्यही सङ्गति गर्ने कसलाई के परेछ त्यतातिर पठाउने ल ठिकै छ त्यो भयो त्यसपछि त्यो पनि बिग्रियो त्यसपछि 1996 सालमा एनसिएस आयो एनसिएसले सबै कुरा गर्न थाल्यो फेरि जेल जाने के गर्ने गर्न थाल्यो त्यसपछि केही समयपछि ओहो संविधानमा हाम्रो कुरा केही पनि भएन भनेर संविधानमा सुझाव समिति बन्यो हामी सबै त्यहीँ थियौँ भयङ्कर एकता भएको थियो क्या त्यतिखेर वा के नै भयो भनेर फेरि त महासङ्घमा गएर टुङ्गियो त्यता गएर टुङ्गियो त्यसपछि फेरि भएन यो त महासङ्घ भयो यतातिर जान लायो भनेपछि फेरि के अरे सिसिबिएनएन आयो होइन सिसिबिएनएन सबैजना एक ठाउँमा आयो एनसिएसकोमा पास भयो ऊ एनसिएस मात्रै गर्ने होइन एनसिएफलाई ल्याउनुपर्छ एकाउन्ट त्यहाँ खोलौँ सुन्दर थापालाई ल्याउँ त्यसलाई मिलाउँ भनेर फेरि अर्को एकता गरेर त्यसपछि फेरि सिसिबिएनएन भयो टाक्क मिलेको थियो
त्यसपछि अनि महासंघ भयो. महासंघ भइसकेपछि अब के हुँदै हुँदै गयो होइन, अब पढ्दै पढ्दै जान्छ. अनि एकले अर्काले के गर्दैछ भन्ने कुरो थाहा नपाइकन जब हामी केही कुरा गर्छौँ भने त्यसले गाह्रो छ. अब जनजागरण पार्टी थियो, फेरि अर्को पार्टी निस्क्यो, त्योभन्दा पहिला अरू पनि पार्टी थियो अरे फेरि होइन. भनेपछि यो कस्तो रहेछ भने आफूलाई दिएको भिजन चाहिँ आफूले मात्रै जानेको छु जस्तो लाग्दो रहेछ. मलाई पनि त्यस्तो लाग्छ. मलाई कसैले महासचिव बनाइदियो हो, मैले एनसिएस बनाएँ होइन, त्यसले गर्दा म त खुल्लो प्रकारले भन्न सक्छु किन म गर्छु. म दिल्लीरामै हो अहिले, महासचिव छु, भोलि अर्को व्यक्ति हुन्छु. मेरो भिजन होइन, नेपालको मण्डलीको भिजन. मैले जे सक्छु म पदमा बसिन्जेल मैले सहायता गर्छु. धेरै धन्यवाद यो बोलाउनु भएको लागि. मेरो यो प्रसङ्गसँग मिल्यो कि मिलेन, मैले बोल्ने कुरा बोलेँ. धेरै धन्यवाद. प्रभुले आशिष दिन्छ.